उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रतिनिधि प्रतिपक्षमा रहेकाले विरोध गर्ने र सत्ता पक्षमा बस्नेले निरङ्कुश बन्ने प्रवृत्तिले लोकतन्त्र मजबुत हुन नसक्ने बताउनु भएको छ आइतबार मन्त्रालय मन्त्रालयमाथिको बजेटमा आएका जिज्ञासाको जवाफ दिँदै श्रेष्ठले विरोधका लागि विरोध, विरोध गर्ने र सत्ता पक्षमा रहे पनि निरङ्कुश हुने प्रवृत्तिले लोकतन्त्र मजबुत हुन नसक्ने भन्दै नयाँ अभ्यास सुरु गर्नुपर्ने बताउनुभयो उहाँले सदनमा बजेटका विषयमा छलफल गर्ने र आएको सुझावहरूलाई अंगीकार नगर्ने परम्परालाई पनि अन्त्य गर्नुपर्ने धारणा राख्नुभयो गृहमन्त्री श्रेष्ठले प्रहरी बढुवामा पैसाको चलखेललाई सुन्यमा झारिएको दावी गर्नुभयो त्यस्तै उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष ढंगले छानबिन गरिरहेको भन्दै बालुवाटार यति ओम्नी लगायत काण्डमा अनियमितता भ्रष्टाचार देखिए कसैलाई पनि छुट नहुने स्पष्ट पार्नुभयो सीमा क्षेत्रलाई थप व्यवस्थित र चुस्त दुरूस्त बनाउन सरकारले कुनै कसर बाँकी नराख्ने उहाँको भनाइ छ सीमा सुरक्षाका लागि हालसम्म दुई सय पचास बीओपी स्थानमा गरिएको र थप स्थानमा पनि स्थापना हुने उहाँले उहाँले प्राकृतिक प्रकोपबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न सरकारले आवश्यक कदम चालिसकेको र हालै आएको बाढी पहिरोबाट पीड़ितहरूलाई आवश्यक राहत र पुनस्थापना गरिरहेको जानकारी दिनुभयो ट्राफिक प्रहरीको प्रोत्साहन भत्ता व्यवस्थापन निर्देशिका दुई हजार पचहत्तर बमोजिम काठमाडौँ उपत्यका ट्राफिक व्यवस्थापन कार्यमा खटिने प्रहरी कार्यालय सहयोगीदेखि प्रहरी नायक उपसम्म प्रोत्साहन भत्ता उपलब्ध गराउने व्यवस्था अनुसार प्रोत्साहन भत्ता वितरण गर्दै आएकोमा चालु आर्थिक वर्षको लागि बजेट त्यसमा पनि माग गरिएको छ यहाँ मान्य सदस्यहरूले पनि यस सन्दर्भमा ध्यान आकर्षण गराउनु भएको थियो त्यसमा मन्त्रालयको ध्यान गएको छ प्रहरी नियमावली दुई हजार एकात्तर अनुसार रिक्त सिट सङ्ख्यामा नियमानुसार योग्यता पुगेका प्रहरी निरीक्षकहरूमध्ये कार्य सम्पादनको का आधारमा चौवालिसजना प्रहरी निरीक्षकहरूलाई प्रहरी न्याय परीक्षामा उपरीक्षामा पदमा बढुवा गरिएको छ जनताको जीवदानको रक्षा गर्ने शान्ति सुरक्षा कायम गरी अमन चयनको वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध छ अपराधिक गतिविधि न्यूनीकरण गर्न अपराध न्यूनीकरण कार्यजना बनाई कार्यान्वयन गरि गर्दै लगिएको छ उहाँले पश्चिमी नेपालको जोखिमलाई मध्यनजर गरी दाङ र कैलालीमा पूर्व विपद तयार अभ्यास पनि गरिसकेको बताउनु भयो